Okay. The today's topic is torque and angular acceleration for a rigid body. हामीले रिजिड बडी पढ्दैछौँ कुनै पनि यो डिस्टेन्स कहिले पनि चेन्ज हुँदैन कन्स्ट्यान्ट हुन्छ भने यस्ता खालका बडी हामीले अगाडिको क्लासमा डिस्कस गरेर आइसकेका छौँ। अब यो टर्क भनेको कस्तो भन्दाखेरि जसरी हामीले मोमेन्ट भनेर हामीले ट्रान्सलेसन मोसनमा हामीले पढ्यो टर्निङ इफेक्ट अफ फोर्स भन्छौँ नि ठ्याक्कै यो टर्क भनेको नि मोमेन्ट अफ फोर्स नै हो हैन which produce the turning effect and define the cross product of force and distance from the axis of rotation. यो एउटा एक्सिस अफ रोटेसन यो एउटा हामीले यो टर्कलाई हामीले कसरी डिफाइन गरे एउटा पिक्चर मैले यहाँ राखेको छु। यहाँ कुनै एउटा सपोज एउटा अब्जेक्टलाई मैले एम भन्ने बडी एउटा बडी राखेँ त्यसको यो मास चाहिँ एमआई भने आइथ भन्ने पार्टिकल छ यहाँ हैन यस्ता पार्टिकल त धेरैवटा छन् त्यसमध्येको कुनै एउटा पार्टिकललाई मैले यहाँ सपोज गरेँ स्याम्पलले आई सपोज दिस इज आइथ पार्टिकल व्हिच मास इज एमआई हैन m1 भनेको फर्स्ट पार्टिकलको लागि m1 होला सेकेन्ड पार्टिकलको लागि m2 होला हुँदै हुँदै त्यो सेन्टर अफ यो एक्सिस अफ रोटेसन देखि r को डिस्टेन्समा त्यो पार्टिकल छ र त्यसको भेलोसिटी छ लिनियर भेलोसिटी vi छ हैन भेलोसिटी त यो सर्कुलर पाथमा त एभ्री पोजिसनमा चेन्जिङ हुन्छ हैन हामीले यो सेन्ट्रिपेटल फोर्सहरु अगाडि पढिसकेका छौं भेलोसिटी त चेन्जिङ हुन्छ। Therefore, the torque is the moment of force which produce the turning effect. हैन हामीले नर्मली बुझ्ने भनेको के हो त टर्निङ इफेक्ट अफ फोर्स भनेको मोमेन्ट हो त्यसैलाई हामी टर्क भन्छौं जसले टर्निङ इफेक्ट प्रोड्युस गराउँछ त्यसैलाई हामी टर्क भन्छौं। अनि यसलाई म्याथमेटिकली हामीले डिफाइन गर्नु पर्यो भने यो क्रस प्रोडक्ट अफ फोर्स एन्ड डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन न हामीले ट्रान्सलेसनल मोसनमा डाइरेक्ट हामीले फोर्सलाई के गर्दैछौं त लाइक त्यो ट्रान्सलेसनल मोसनको एनालोगस फोर्स इन रोटेशनल मोसनमा हामी यसलाई रिलेट गर्न खोज्दैछौं। कन्सिडर अ पार्टिकल अफ मास एमआई एउटा आई भन्ने आइथ पार्टिकल एउटा कुनै एउटा सर्टेन पार्टिकल छ जसको मास चाहिँ एमआई छ आई को भ्यालु 1 2 3 जति पनि हामीले राख्नु भयो फर्स्ट पार्टिकल सेकेन्ड पार्टिकल हैन रोटेटिङ अबाउट द सेन्टर विथ एंगुलर भेलोसिटी ओमेगा हैन यसको एंगुलर भेलोसिटी ओमेगा छ। Force F1 acting on the particle is given by mass into acceleration हैन according to Newton's second law of motion हामीले यो फोर्स का लागि हामीले यो मास इन्टु एक्सिलरेसन हुन्छ भनेर हामीले डिस्कस गर्नु पर्दैन हामी यसको लेभल पार गरेर आएको स्टुडेन्ट हैन नर्मली हामी यो त हाम्रो लागि नर्मल कुरा भयो। यो m भनेको फर्स्ट पार्टिकलको लागि m भयो m1 भयो त्यसको मास यो dv भनेको अब यो एक्सिलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी हो हामीले पढ्दै आका छौं हैन चेन्ज इन भेलोसिटी पर युनिट टाइम भनेको एक्सिलरेसन जसलाई हामीले एउटा यो क्याल्कुलसको ल्याङ्ग्वेजमा मैले डेरिभेटिभको फर्ममा लेखेँ dvi भनेको रेट चेन्ज इन भेलोसिटी dt भनेको चेन्ज इन फर स्मल चेन्ज इन टाइम भन्न खोजेको हैन फर इन्फिनिटेसिमल स्मल चेन्ज इन टाइम dt m1 हामीले यो अगाडि कन्स्ट्यान्ट मास त कन्स्ट्यान्ट राखिदियौ अनि v = r ओमेगा अगाडि हामीले लिनियर र एंगुलर यो भेलोसिटी को रिलेसन हामीले पढाएको छ नि v = r * एंगुलर भेलोसिटी अनि a = r * एंगुलर एक्सिलरेसन यसरी हामीले अगाडि यसलाई रिलेट गरिसकेका छौं। यो v का ठाउँमा मैले r ओमेगा भ्यालु पुट गरेँ नै अलिकति यसलाई लेख्न पनि पाइन्छ हामीलाई जुमले त्यति फ्यासिलिटी दिएको छ तर घरिघरि यो फ्री भर्सनको जुम चाहिँ आउट भइदिरहन्छ र अलिकति गडबडी त्यही भएर लाग्छ। अब यो r का ठाउँमा मैले यो v का ठाउँमा r ओमेगा भ्यालु पुट सब्स्टिट्युट गरेँ यो r पनि कन्स्ट्यान्ट छ यहाँ देखि यहाँ सम्मको डिस्टेन्स कन्स्ट्यान्ट छ हैन एक्सिस अफ रोटेसन देखि यो m सम्मको डिस्टेन्स भयो परपेन्डिकुलर डिस्टेन्स त्यो पनि कन्स्ट्यान्ट छ। अब हाम्रो लागि एउटा भेरिएबल भनेको यही d ओमेगा बाइ dt मात्रै छ ओमेगा भनेको एंगुलर भेलोसिटी मात्रै छ। अब हामीले यो f1 को भ्यालु निकाल्दै छौं m1 जस्ताको तस्तै छ r1 जस्ताको तस्तै छ अनि रेट अफ चेन्ज अफ भेलोसिटी = एक्सिलरेसन भने जस्तो अब यो के आयो त यहाँनेरि रेट अफ चेन्ज अफ एंगुलर भेलोसिटी एंगुलर एक्सिलरेसन हैन लिनियर भेलोसिटी एक्सिलरेसन को ठाउँमा यहाँ एंगुलर एक्सिलरेसन आयो जसलाई हामीले अल्फाले डिनोट गर्छौं हामीले यता ट्रान्सलेसनल मोसनमा ए ले डिनोट गरे जस्तै यहाँनेरि हामी रोटेशनल मोसनमा यसलाई अल्फाले डिनोट गर्छौं ए भनेको लिनियर एक्सिलरेसन यो अल्फा भनेको एंगुलर एक्सिलरेसन भनेर यसलाई मैले अलिकति मेटिदिन्छु ल मेट्ने पनि सुविधा छ यहाँनेरि। यहाँदेखि पछाडि जाउँ अब यो हाम्रो त यो सिम्पल डेरिभेसन मात्रै छ अब यहाँदेखि हामी फिजिक्सको पोर्सन भन्दा अलिकति म्याथमेटिक्सको पोर्सनमा छौं हैन म्याथ बिना फिजिक्स त एउटा के भन्छ अस्ति पञ्जर बिनाको मासु जस्तै हुन्छ हैन मासु जति फिजिक्स बाँकी रहेको त्यहाँ भित्रको एक्सकेलेटन भनेको त म्याथ हो
हैन। अब यही म्याथमेटिकल क्याल्कुलेसन मात्रै छ। सिन्स द फोर्स आर परपेन्डिकुलर, मैले भनिसकेँ यो अल्फा इज इक्वल टु वेयर अल्फा इज इक्वल टु डी ओमेगा बाई डिटी एंगुलर एक्सिलरेसन हो। सिन्स द फोर्स आर परपेन्डिकुलर टु देयर रेस्पेक्टिभ डिस्टेन्स, सो मोमेन्ट अफ फोर्स F1 about the axis of rotation is given by F1, मैले अघि भनिसकेँ नि क्रस प्रोडक्ट अफ फोर्स एन्ड परपेन्डिकुलर डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन भनेर अघि हामीले डिफाइन गरेको छ सुरुमै हैन। अब यही भ्यालु यहाँ सब्स्टिट्युट गरिरहेका छौँ, अरु केही पनि गरेका छैन हामीले। यहाँदेखि अलिकति अगाडि जाउँ। यही भ्यालुलाई सब्स्टिट्युट गर्दै जाँदाखेरि यो F1 को भ्यालु हामीले यहाँ अगाडिबाट यहाँ सापट लियौँ हामीले हैन, M1 R1 अल्फा M1, अनि यहाँको R1 अलरेडी एउटा R1 छ, अगाडिबाट R1 आउँछ, त्यही R1 स्क्वायर भयो, 2 R1 को स्क्वायर भयो। यहाँसम्मको डेरिभेसन ठीक छ। सिमिलरली यो भनेको त एउटा फर्स्ट पार्टिकलको लागि, सिमिलरली सेकेन्ड पार्टिकलको लागि M2 होला, थर्ड पार्टिकलको मास M3 होला हैन, ड्यू टु द फोर्स F2 यो भनेको टर्क अबाउट द एक्सिस अफ रोटेसन अन पार्टिकल ह्याभिङ मासेस M2 M3 डट डट ड्यू टु द फोर्स F2 F3 इसेक्ट R। यो अब F1 को लागि M1 R1 स्क्वायर अल्फा भयो भने यो अल्फा भनेको त एंगुलर एक्सिलरेसन हो भयो भने अब हामीले यो F2 फोर्स निकाल्दा के गर्नु पर्यो, M2 R2 को स्क्वायर गर्नु पर्यो, अल्फा छँदैछ, एंगुलर एक्सिलरेसन जस्ताको तस्तै कन्स्ट्यान्ट छ। त्यस्तै M3 R3 को स्क्वायर छ, अल्फा छ। यसरी नै अरु फोर्सहरु बन्दै जान्छन् रेस्पेक्टिभली, वेयर R1 R2 डट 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 Rn आर द रेस्पेक्टिभली डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन। मैले मेटिदिएँ। अब यहाँदेखि पछाडि जाउँ। अब त्यसो भए टोटल टर्क कति हुन्छ त? टोटल रिजिड बडीको टर्क निकाल्नको लागि हामीले इन्डिभिजुअल टर्कहरुलाई सम गर्नु पर्यो हैन। समिङ अल द इन्डिभिजुअल टर्क वी हैव, यो दिस इज द साइन अफ टर्क है। यो यस्तो साइन टी जस्तो पनि छ, तर टी जस्तो होइन पनि, तल अलिकति खुट्टा बटारिएको पनि छ हैन। यो टर्कको एउटा साइन हो। यो इज इक्वल टु टर्क 1 भ्यालु अफ टर्क 1 प्लस भ्यालु अफ टर्क 2 हैन, हुँदै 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 टर्क टी एन सम्मको भ्यालुलाई हामीले सम गर्नु पर्यो। M1 R1 सबैमा कमन छ, हुँदै हुँदै यो अल्फा सबैमा कमन छ, M1 R1 स्क्वायर प्लस M2 R2 स्क्वायर प्लस M3 R2 स्क्वायर डट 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 हुँदै हुँदै फर nth पार्टिकलको समान Mn Rn को होल स्क्वायर हुन्छ। अनि यो अल्फा कमन छ, भित्रकोलाई ब्र्याकेट मैले ब्र्याकेट राखेको थिएँ भने यो भित्र के छ त? यो भनेको M1 R1 स्क्वायर को समिसन छ नि हैन। यो भनेको त कन्टिन्युअस सम छ नि, भनेपछि यो कति सम्म जान्छ भनेको I को भ्यालु 1 देखि n सम्म जान्छ हैन। समिसन Mi Ri को होल स्क्वायर अल्फा छँदैछ, अनि सिग्मा mr स्क्वायर गर्दियौ, यसलाई समिसन mr स्क्वायर गर्दियौ, अनि अल्फा छँदैछ। अब यो समिसन mr स्क्वायर भनेको त मोमेन्ट अफ इनर्सिया हामीले अगाडि पढिसकेका छ हैन। अब यो M1 R1 स्क्वायर भनेको यो यति भ्यालु भनेको यो मोमेन्ट अफ इनर्सिया हो। त्यसलाई मैले के गर्ने, त्यसलाई I ले डिनोट गर्ने, अल्फा छँदैछ यहाँ किनकि समिसन mr स्क्वायर इज इक्वल टु I मोमेन्ट अफ इनर्सिया। देयरफोर व्हाट इज द फाइनल रिलेसन फर द टर्क इज इक्वल टु I अल्फा हुन्छ। अब हामीले के भन्यौ, MA भनेर हामीले फोर्स लिनियर मोसनमा फोर्स इज इक्वल टु F इन्टु एक्सिलरेसन मास इन्टु एक्सिलरेसन भन्यौ नि। अब सिमिलरली हामीले यो I लाई चाहिँ हामीले एक्सिलरेसनलाई अल्फा एंगुलर एक्सिलरेसन भयो, I लाई चाहिँ अब हामीले एनालोगस यो लिनियर मोसनको मासको एनालोगस एंगुलर मोसनको इनर्सिया जस्तो भयो, मोमेन्ट अफ इनर्सिया जस्तो भयो। अगाडिकै हामीले मोमेन्ट अफ इनर्सियाको फिजिकल सिग्निफिकेन्स भनेर हामीले हेरिसकेका छौँ हैन। मासले लिनियर मोसनमा जे काम गर्छ, ए मोमेन्ट अफ इनर्सियाले एंगुलर यो रोटेसनल मोसनमा पनि त्यही काम गर्छ भनेर हामीले अगाडि भनिसकेका छौँ। देयरफोर इट इज द न्युटन सेकेन्ड ल इन रोटेसनल डायनामिक्स। यो हामीले लिनियर डायनामिक्स F बराबर MA भने जस्तै यो रोटेसनल डायनामिक्समा टर्क इज इक्वल टु, यसलाई टो भनेर पढ्ने गरिन्छ है। पढ्दाखेरि यो वर्डलाई चाहिँ टो भनेर पढ्ने गरिन्छ, हुन चाहिँ टर्कको सिम्बल हो भन्ने बेला टो भनिन्छ। मैले चाहिँ टो भनेर पढिरहेको छु है। कसैको अब सबैले आफ्नो भन्ने तरिका फरक पर्न सक्छ हैन, म गल्ती पनि हुन सक्छु। अब यो सबै कुरा सबै हुँदैन। अब आफूले भनेको एउटा नोटेसन मात्रै, टर्कको नोटेसन मैले यसरी गरेँ, यसरी नै नर्मली राख्ने गरिन्छ हैन। दिस इज द न्युटन्स ल इन रोटेसनल डायनामिक्स, इट्स युनिट इज न्युटन मिटर है। यो यसलाई यसको मोमेन्ट अफ इनर्सिया भनेको केजी मिटर स्क्वायर भइहाल्यो। अनि यहाँ फेरि अर्को अल्फा छ, मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, मिटर बाई सेकेन्ड स्क्वायर हुन्छ। अनि सबैलाई क्यान्सल गर्दै जाने भने बाँकी कति रहन्छ त? न्युटन मिटर जति बाँकी रहन्छ हैन। भनेको सुरुमै हामीले हेर्ने बित्तिकै पनि थाहा भइहाल्छ न्युटन मिटर कसरी आयो भन्ने कुरा त
अगाडिकै रिलेसनबाट पनि थाहा हुन्छ टर्क इज इक्वल टु हामीले यो टर्क इज इक्वल टु के भन्यो त एफ इन्टु आर गर्यौँ नि हैन यो एफ भनेको त डिस्टेन्स यो फोर्स भइहाल्यो फोर्सको युनिट भनेको न्युटन हुन्छ यो आर भनेको डिस्टेन्स हो डिस्टेन्सको युनिट मिटर हुन्छ दैट इज वाइ द युनिट अफ टर्क इज न्युटन मिटर है युनिट डाइमेन्सन त इम्पोर्टेन्ट छ है यहाँ हामीले फाइनल इक्जाम पास गर्नलाई मात्र हैन भोलि हामी मेडिकल इन्ट्रान्स दिन जान्छौँ कम्पिटेटिभ इक्जाम दिन जान्छौँ बीई को तयारी गर्न जान्छौँ बीटेक को तयारी गर्न जान्छौँ त्यहाँदेखि आर्किटेक्चरको तयारी गर्न जान्छौँ जेसुकै गर्न जान्छौँ युनिट एन्ड डाइमेन्सन आर द मोस्ट इम्पोर्टेन्ट थिङ therefore the total torque on the shortened body is the product of moment of inertia and angular acceleration thus torque to in rotational motion यहाँ मोसन लेखेको नोसन भएछ सरी यो अहिले पीडीएफ बनिसकेको छ त्यसलाई म सच्याएर पठाउँछ यो मोसन लेखेको है रोटेशनल मोसन इज एनालोगस टु द फोर्स एफ इन द ट्रान्सलेशनल मोसन हैन ट्रान्सलेशनल मोसनमा फोर्स एफ ले जे काम गर्दैछ जस्तो नेचर त्यसले क्यारी गर्दैछ जस्तो प्रोपर्टिजहरु क्यारी गर्दैछ जस्तो म्याग्निट्युड क्यारी गर्दैछ ट्रान्सलेशनल मोसनमा टर्कले पनि त्यही काम गर्छ भन्ने कुराको यसको कन्क्लुजन हो अब यहाँदेखि पछाडि नेक्स्ट टपिक छ आजको मैले बनाएको आज हामीले गर्न सक्ने टपिक्स भनेको अर्को वर्क एन्ड पावर इन रोटेशनल मोसन अब हामीले यता लिनियर मोसनमा पनि हामीले वर्क क्याल्कुलेट गरेका छौं त्यहाँ पनि पावर क्याल्कुलेट गर्छौं हैन त्यसै त्यहाँ हामीले फोर्स क्याल्कुलेट गरौँ यिनै कुराहरु हामीले ट्रान्सलेशनल मोसनमा गरिरहेका छौं हैन अब वर्क एन्ड पावर यो हामीले वर्क निकाल्ने बित्तिकै पावर त रेट अफ चेन्ज अफ वर्क पर युनिट टाइम गर्ने बित्तिकै पावर निस्किहाल्छ त्यही भएर यसलाई सँगसँगै गर्न खोजेको मैले बुकमा कुनै बुकमा वर्क इन रोटेशनल मोसन छुट्टै होला पावर इन रोटेशनल मोसन छुट्टै होला मैले कुन बुक भन्दा पनि मैले करिकुलम मैले राखेर अगाडि राखेर त्यही अनुसारको कन्टेन्ट बनाएको छु हैन भाइ बहिनीहरुलाई यो मैले दिएको कन्टेन्ट राम्रो लाग्छ यही गर्नुस् अर्को अझ आफ्नो बेटर आइडिया जेनेरेट हुन सक्छ त्यो गर्नुस् हैन यो यु आर फ्री टु चुज फर योर पेडागोजी हैन आफ्नो टेक्निक चुज गर्नको लागि आफ्नो फ्री हुन्छ तर के कुरा भने एउटा सिम्पल अब नर्मली कुरा त हाम्रो साइन्समा त डिफरेन्ट त हुँदैन त्यसमा नि अब यो फिजिक्स हाम्रो हैन त्यसैले सबै कुराहरु नर्मली यस्तै कुराहरु हुन्छन् अब यो डिस्क्रिप्सन फरक हुन सक्छ आफ्नो डिस्क्रिप्सन युज गर्न पाइन्छ नि अर्काले जे भन्यो त्यही गरिराख्नु पर्छ भन्ने छैन यो मेरो डिस्क्रिप्सन हो बुकमा अर्को डिस्क्रिप्सन होला अर्को बुकमा अर्को डिस्क्रिप्सन होला हैन भाइ बहिनीहरुको आफ्नो ल्याङ्ग्वेज पनि यहाँ युज गर्न पाइन्छ त्यो झन् बेटर हुन्छ आफ्नो ल्याङ्ग्वेज युज गर्नु भनेको मौलिकता घुसाउनु फिजिक्स भित्र हुन त साइन्समा मौलिकता हुँदैन भनिन्छ नि तर हुन्छ नि मौलिकता पनि आफ्नो ल्याङ्ग्वेज भनेकै मौलिकता हो नि हैन अब हामी वर्क र पावरमा जाउँ let a rigid body is rotated about an axis passing through a point O हैन यो एउटा रिजिड बडी छ यो O भन्ने एक्सिसबाट पास भएको एउटा एक्सिस छ यसको रोटेटिङ एक्सिस छ and perpendicular to the plane of paper through a very small angle d theta भनेको एंगुलर डिस्प्लेसमेन्ट भेरी स्मल एंगुलर डिस्प्लेसमेन्ट d theta छ हामीले जसरी लिनियर डिस्प्लेसमेन्ट उता हामीले ट्रान्सलेशनल मोसनमा पढ्थ्यौं यहाँ एंगुलर डिस्प्लेसमेन्ट d theta छ a force F is applied at a point P यो पोइन्टमा हामीले एउटा फोर्स F हामीले एप्लाई गरिराखेको छ such that OP is equal to R O देखिको यहाँ पोजिसन भेक्टर हामीले भन्छौं नि हैन यो ओरिजिनबाट तानिएको कुनै पनि भेक्टरलाई हामी पोजिसन भेक्टर भने जस्तै यो परपेन्डिकुलर डिस्टेन्स हामीले R सपोज गरेका छौं since the angular displacement d theta is very small the distance covered by the point P where the force applied can be taken as linear approximately and applied force acts in the same direction as the of displacement right? So the work done in rotating the body through the small angular displacement d theta यो आफ्नो ल्याङ्ग्वेज हो यो मेरो ल्याङ्ग्वेज भाइ बहिनीहरु आफ्नो तरिकाले ल्याङ्ग्वेजलाई सर्टन गर्न पनि सकिन्छ अलिकति यसलाई एक्सटेन्सन गर्न पनि सकिन्छ अझ आफ्नो ल्याङ्ग्वेज आफ्नै भाषामा लेख्न सकिन्छ है त्यो के यति नोटेसनहरुलाई यहाँ चिनाउने काम मात्रै भयो मैले भने नि सुरुमा दीप सरले यहाँ फिजिक्स पढाइराख्नु भएको थियो बीचमा सट्टै म अर्को हेमन्त ढुङ्गाना छिरो यो को भन्ने कुरा दीप सरले चिनाउनु भयो आज मैले पढाइरहेको थिएँ आदरणीय हाम्रो विष्णु सर यहाँ आउनुभयो विष्णु सर को हुनुहुन्छ भने मैले चिनाए यो आफ्नो चिनाउने कुरा हो नोटेसनका कुरा मात्रै हो हामी सिम्पल यो नोमेनक्लेचरका कुरा हामी केमिस्ट्रीमा नि पढ्छौं नोमेनक्लेचर हो हैन यसको हामीले चिनाउने नोमिनेसन हो जसरी चिनाए पनि हुन्छ त्यो त्यहाँ भएका प्यारामिटर चिनिनु पर्यो हैन फिजिक्सले चिन्नु पर्यो ती फिजिकल क्वान्टिटीलाई चिन्नु पर्यो अब डी स्मल वर्क डन हामीले निकाल्नु डी भनेको एफ इन्टु डीएस गर्ने हो नि हैन फोर्स इन्टु डिस्प्लेसमेन्ट त गर्ने हो नि हामीले हैन स्मल चेन्ज इन हामीले डिस्प्लेसमेन्ट गरिरहेछौं नि डी ओमेगा डी डब्ल्यू भनेको त स्मल वर्क भन्न खोजेको एफ भनेको यो हामीले यहाँ एप्लाई गरेको फोर्स भइहाल्यो डीएस भनेको डी थीटा जसरी स्मल एंगुलर डिस्प्लेसमेन्ट भयो जस्तै एउटा एंगुलर स्मल डिस्प्लेसमेन्ट भयो अब आर डी हामीले त्यो पढाएको छौं नि हामीले रेडियन मेजर स्कुल लेभलमा ओपीडी म्याथमा नि पढेका छौं नि हैन सेन्ट्रल एंगल थीटा इज इक्वल टु एल अपन आर
हैन r = थीटा r l = थीटा r भनेर हामीले पढाएको छौं नि यहाँ ठ्याक्कै त्यही कुरा गरिरहेको छौं हैन अनि l = यो l भनेको त डिस्प्लेसमेन्ट हो नि त्यसको आर्क लेन्थ जस्तो भयो नि हैन अनि त्यो भनेको थीटा r भइहाल्यो थीटाका ठाउँमा d थीटा छ स्मल चेन्ज इन एंगुलर भेलोसिटी हैन r भनेको डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन यो पोइन्ट ओरिजिनकोबाट त्यसको डिस्टेन्स r छँदैछ अब यो r पनि कन्स्ट्यान्ट छ f पनि कन्स्ट्यान्ट छ कन्स्ट्यान्टलाई मैले अगाडि राखिदिएँ अर्को एउटा भेरिएबल जम्मा भनेको एउटा d थीटा मात्रै छ यो rf भनेको टर्क हो कि हैन अगाडि हामीले निकालेका छौं नि अगाडि हामीले यो यसलाई हामीले डिराइभ गरेर आएका छौं यो r भनेको यो r थीटा rf भनेको f * r भनेको टर्क हो यो त्यो टर्कको सिम्बल टो मैले लेखेको छु इन्टु d थीटा सँग छ वेयर rf = tau is the torque due to the applied force f about the axis of rotation if the body rotates through an angle theta due to applied force the total work done is given अब हामीले टोटल वर्क कतिदेखि कतिसम्म इन्टिग्रेसन गर्ने त यहाँ 0 देखि थीटा सम्म हामीले इन्टिग्रेसन गर्नु पर्यो किनभने अपरेटर हामीसँग थीटा पनि छ नि हैन हामीसँग थीटा अपरेटर पनि थीटा छ इन्टिग्रेसनको लिमिट पनि हामीले 0 देखि थीटा सम्म पुट गर्यौं भने अब सिम्पल इन्टिग्रेसन मात्रै गर्ने सिम्पल इन्टिग्रेसन गर्न हामीले आउँछ हैन अब डी हामीले इन्टु टोटल यो ओमेगा यो w लाई dw लाई इन्टिग्रेसन गर्यो भने w हुन्छ हैन अनि त्यसलाई हामीले लिमिटिङ भ्यालु पुट गर्नु 0 देखि थीटा सम्म भने टो इन्टु थीटा भयो टो कन्स्ट्यान्ट भयो बाहिर निस्क्यो भित्र थीटा बाँकी रह्यो कुनै पनि थीटाको इन्टिग्रेसन भनेको यो d थीटाको इन्टिग्रेसन थीटा हुन्छ हामीलाई थाहा छ हैन अनि भनेपछि अब हामीले लिमिटिङ भ्यालु पुट गर्नु अप्पर लिमिट माइनस लोअर लिमिट हैन थीटा माइनस 0 = थीटा नै हुन्छ = टो इन्टु थीटा भयो यो चाहिँ वर्क डन भयो हैन वर्क डन in a rotational motion. If the body rotates a small displacement ds in the time interval dt, then instantaneous power is given by instantaneous भनेको power at any point instant of time हैन dp निकाल्नु पर्यो भने हामीले यही गर्ने हो dw/dt गर्ने हो हैन रेट अफ चेन्ज अफ वर्क भनेको वर्क डन पर युनिट टाइम हैन वर्क डन बाइ टाइम टेकन भने नर्मली हामीले पढ्छौं नि हैन त्यही भनेको पावर भइहाल्यो अब d ओमेगा को भ्यालु तपाईले सब्स्टिट्युट गर्नु यहाँनेरि d सरी यो ओमेगा हैन w है वर्क हो है यो ओमेगा र w उस्तै जस्तो लाग्छ झुके गर्छ अनि यो टो जस्ताको तस्तै छ अनि यहाँ देखि पछाडी d थीटा हाम्रो यो अगाडिको यही भ्यालु हामीले पुट गरिराखेका छौं हैन w का ठाउँमा यो टो थीटा युज गरिराखेका छौं हैन यहाँ हामीले स्मल चेन्ज हामीले यसलाई डेरिभेसन गर्दैछौं भने d थीटा अपरेटर यहाँनेरि लाग्छ भने टो d थीटा बाइ dt हुन्छ अब यो d थीटा बाइ dt भनेको के हो त एंगुलर भेलोसिटी हो नि रेट अफ चेन्ज अफ लिनियर भ्यालु यो एंगुलर डिस्प्लेसमेन्ट = एंगुलर भेलोसिटी हैन यो भनेको d थीटा बाइ dt भनेको चेन्ज इन डिस्प्लेसमेन्ट पर युनिट टाइम भनेको भेलोसिटी हो अनि त्यसलाई हामी ओमेगा भनेर लेख्न सक्छौं therefore power p = tau into omega this is our final result यहाँसम्मको हामीले पावर कति हुन्छ निकाल्नु पर्यो भने हामीले यहाँसम्मको कुराहरु लेख्न सक्छौं अब यहाँ हाम्रो एंगुलर मोमेन्टम र कन्जर्भेसन अफ एंगुलर मोमेन्टम भन्ने टपिक्स हामी अर्को क्लासमा पढ्छौं आजको क्लास यति नै गर्छौं हामीले किन यो सबै क्लासलाई रेकर्डिङ गर्नुपर्छ रेकर्डिङलाई हामीले यहाँ चाहिँ यसलाई कन्भर्ट भिडियोमा कन्भर्ट पनि गरियो जुमले रेकर्ड गरेको कुरालाई कन्भर्ट गर्दैन म यसलाई रेकर्डिङलाई अलिकति अहिले अब आजलाई स्टप गर्छु अहिले फेरि ठीक छ रेकर्डिङ स्टप भन्दा पनि विष्णु सर यसलाई स्टप गर्नु भन्दा अगाडि केही इन्टरेक्सन अब स्टुडेन्टसँग हजुरले गर्नुपर्छ केही हुन्छ भने त्यसलाई पनि रेकर्डिङमा सामेल गरौँ कि भनेर फेरि धेरै भयो भने त्यो डेरिभेसनका कुराहरु हुन्छन् अनि यहाँदेखि फेरि अब स्टुडेन्टहरुले पनि फेरि प्र्याक्टिस गर्नु फेस टु फेस जस्तो अलिकति हुँदैन यहाँ भनेको अब मेहनत टिचरको मेहनत बढी स्टुडेन्टको मेहनत त अब नर्मली पनि यो नोट कम्प्लिटेड नोट आकै हुन्छ गर्ने आइडियाहरु देखे हुन्छ भएन अब मैले चाहिँ अब पहिलेदेखि अब यता स्कुल मेरो यता स्कुल लेभलको बच्चाहरुलाई पढाउँदा पनि यसरी भिडियो बनाएर नै दिने गरेको छु कतिको अब आउँदै हुन्छ कतिको नेटले काम गर्दैन विदिन टाइममा हैन अब कतिको फोन गर्दा फोन पनि लाग्दैन त्यस्तोको लागि पनि कुनै दिन नेटको पहुँचमा पुग्यो भने पनि कम्प्युटर डाउनलोड गरेर हेर्न पाउँछ भनेर मैले त्यही गर्ने गरेको छु अब मेहनत आफ्नो बढी पर्छ अब स्टुडेन्टहरुको लागि पनि अब यो त फाइदाकै कुरा हो राम्रै कुरा हो हैन त्यसमा अब अलिकति केही स्टुडेन्टका जिज्ञासाहरु छन् केही कुराहरु छन् सरहरुलाई अब केही भन्नुपर्ने छ भने त्यसलाई पनि रेकर्डिङमै यहाँ सामेल गरौँ कि भनेर रेकर्ड नै गरौँ कि भनेर यस्तो हेमन्त जी ठीक छ हैन क्लास लिनुको राम्रो छ अब एउटा चाहिँ अब हाम्रो अब विद्यार्थीको अगाडि अब
भन्नुहुन्छ उहाँले पछि भन्नु न केही छैन ठिकै छ। विद्यार्थीसँग पनि अब अलिकति तपाईँले नि इन्टरेक्सन गर्नु पर्यो कि तपाईँले इन्टरेक्सन गर्यो भने उनीहरूलाई क्वेसनहरू दिने अब होम एसाइनमेन्ट दिने खास गरी लेसन प्लान अब यो हाम्रो थ्योरिटिकल पोर्सन सकिन्छ। अब हामीले नर्मल यो कम्प्लिट यो टपिक्स भनेको उता रेगुलर क्लासमा नि पढाइ भएको छैन रहेछ कि सर। अनि कम्प्लिटली न्यू टपिक्स पढाएको स्टुडेन्टको लागि। अनि यो सकेपछि उहाँ स्टुडेन्टलाई अब होम असाइनमेन्ट पनि दिने हो, यहाँदेखि पछाडि अब केही कन्सेप्चुअल क्वेसनहरू पनि दिने हो, सबै कुराहरू। अब भोलिमा हामीले नर्मली एउटा थ्योरिटिकल पोर्सन चाहिँ सक्ने मेरो प्लानिङ अनुसार। तर अब यो क्लास अब्जर्भेसन भनेमा अब जस्तो एक्सटर्नल सर आउनुहुन्छ होइन, पछि चाहिँ एक्सटर्नल सर आउँदा अहिले मैले इन्टरनलमा तपाईँलाई चाहिँ एउटा के दिन्छ भने लेसन प्लान अनुसार चाहिँ जानुपर्छ। उनीहरूलाई पहिले चाहिँ वार्म अप गर्नेदेखि लिएर प्रिभियस नलेजहरू के छ, त्यसपछि कन्टेन्ट डेलिभरिङको कुरा भयो, त्यसपछि इन्टरेक्सनको कुरा भयो, एसाइनमेन्टको कुरा भयो, क्लोजर गर्ने, फिडब्याक गर्ने, यो कुराहरू चाहिँ गर्नुपर्छ है। तपाईँले पढाएको एकदम राम्रो छ होइन थ्योरिटिकल रूपमा। अब विद्यार्थी भाइ बहिनीले चाहिँ इन्ट्रोडक्सन गरेर सोध्नु पर्यो। यो चाहिँ विद्यार्थीहरूको पनि कोलाबोरेसनहरूको चाहिँ हुनुपर्छ। अब टिचर सेन्टर मात्रै भएन, विद्यार्थी भाइ बहिनी पनि चुप्लाएर बस्नु भएको जस्तो छ हो। हेलो, नबुझेको कुरा त अलिअलि इन्टरेक्सन हुन्छ पनि बिचमा। आज बिचमा अलिकति यसो चाहिँ ह्यान्ड रेज गरेर पछि अब अथवा अहिले सोधेको हाम्रो अनलाइन भएको हुनाले अब फेस टु फेसमा जस्तो सिधै हामीले अब बिचमा क्वेसन सोध्न पनि गाह्रै हुन्छ होइन। अब यो अनलाइन भएको हुनाले अहिले अब इन्ट्रेक्सन गर्दाखेरि चाहिँ राम्रै हुन्छ। इन्ट्रेक्सन गर्नु होला। अनि त्यसपछि हामी चाहिँ इन्ट्रेक्सन गरेपछि के कसो, अनि फेरि अब बेला बेला कस्तो भइदिन्छ भने जुम फ्याट्टै आउट भइदिन्छ क्या। कहिलेकाहीँ अलिकति नेट विक भइदियो भने आउट भइदिन्छ। हजुर सर म यहाँ छु। हजुर सर म यहाँ छु। सरकोमा आफैमा चाहिँ इन्टरनेट अलिकति विक छ। नेट गयो क्या हो? होइन गएको छैन सर। हेलो सरलाई सुनिरहेको छौँ। हजुर सर सुनिरहेको छौँ हामी। सुनिरहेछ समीर भाइ हो कि सर हो? टपिक्समा रोटेसनल डायनामिक्स र लिनियर डायनामिक्समा चाहिँ के रिलेसन छ, अब कस्तो टर्महरू युज हुन्छ लिनियर डायनामिक्समा, फोर्सलाई एफले डिनोट गरिन्छ भने यसमा चाहिँ अब टाउले गरिन्छ। त्यो कुराहरू राम्ररी क्लियर हुने है। तपाईँ त्यो भएर उहाँ सरसँग इन्टरेक्सन गर्नुहोस्। राम्रो छ सरको क्लास, एकदमै फ्रुटफुल छ, इफेक्टिभ छ। उहाँलाई चाहिँ यसो चाहिँ आफूहरूले चाहिँ सोधेर उहाँको क्लासलाई चाहिँ इफेक्टिभ अलिक बनाइदिनु सहयोग गर्नु है त। हस्, धन्यवाद। थ्याङ्क यू। ओके, थ्याङ्क यू सो मच विष्णु सर। नेट सरकोमा स्लो भयो कि मेरोमा स्लो भयो कि कहाँ के गडबड भइरहेछ?